मेरो चाहिँ यहाँ भर्खर खाना आयो I will eat now. Let me do mukbang है त मिल्छ कि नै सेट अप सो अब म चाहिँ खाना लाग्यो हैन त्यतातिर भने Look at my थाली Here's dal आज यतातिर अलि हल्का यतातिर राख्नु पर्यो Here's sabji and here is another sabji Here is saag, dahi, chapko achar. Nice. So म चाहिँ हातले नै खान्छु किनभने So really hungry हैन I'll start चर्को हो कि हो सुरु गरे त मलाई दाल खासै मन चाहिँ पर्दैन पनीर रहेछ साग as well
सुकमेल पनिर चाहिँ कति धेरै पनिरको सब्जीमा चाहिँ पनिर कति धेरै रहेछ क्या दही पनि छ गाइस मलाई अस्ति नै सन्चो नभएर चिसो भयो नि त दही खाम कि नखाम भइरहेको फुलै भइसक्यो पेट त है अब कसरी खानु ओ माई गड खानै सके छैन म त अब टु मच हल्का हल्का दही हाल्नु पर्यो चिनीवाला पो दही रहेछ गुलियोवाला बिहान हिँडेको है म त 6 बजी हिँडेको थिएँ नि त बुटोलबाट त्यही भएर भोक लागिरहेको थियो कि केही पनि खाएन बाटोमा कन्टिन्युअस हिँडेर आएको दाल चाहिँ सबै खान सक्दिनँ मलाई मन पर्दैन दाल खासै भयो
यसमा चाहिँ आई थिङ्क आई सुड एट दही यति खाएपछि त मन निद्रा लाग्छ होला बट आई हेभ एक्जाम छिटो खाएर एक्जाम दिनुपर्छ यो चाहिँ म राख्छु अहिले भए खाइहाल्छु गुलियो रहेछ हेर्नु मैले थाल क्लियर गरिसकेँ anyways thank you for watching till end so bye bye